नमस्कार। कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। आज भने मैले केही साहित्यिक सामग्रीहरू यहाँहरूसम्म लिएर आउने कोसिस गरिरहेको छु। बर्बरिक यात्रामग्न छ र आफ्नो यात्राको क्रममा चाहे भौतिक रूपमा भेट गरेर होस् वा आवाजबाट भेट गरेर होस् वा शब्दबाट भेट गरेर होस्, तपाईँसम्म बर्बरिकको यात्रा निरन्तर जारी राख्ने अभियानमा छु, कोसिसमा छु। यति बेला बाटो सुनसान छ, एम्बुलेन्सको आवाज सुन्न सकिन्छ, देख्न सकिन्छ। सब वाहनहरू चलिरहेका छन्। फाट्टफुट्ट मानिसहरू बाध्यताले थोरै मात्रै सडकमा देखिन्छन्। म यसरी नै आउँदै गर्दा बाटोमा कहीँ कतै मृत्यु छ भने पनि अहिले मलाई फुर्सद छैन है भन्दै भन्दै हात हल्लाउँदै कोशी अनलाइन टेलिभिजनको स्टुडियोमा आएर तपाईँसँग भेट गरिरहेको छु। आज म तपाईँसम्म केही स्रष्टाहरूका सिर्जनाहरू लिएर आएको छु र वाचन गर्ने अनुमति चाहन्छु। मसँग केही मुक्तकहरू छन्। यो मुक्तकको स्रष्टा हुनुहुन्छ सुनसरीको इनरवामा रहेर साहित्य साधना गरिरहनु भएकी स्रष्टा राधा सुवेदी। खास गरी राधा सुवेदी मुक्तकमा आफ्नो ज्यादा दखल राख्नुहुन्छ। म उहाँका दुईवटा मुक्तकहरू तपाईँसम्म पुर्याउँदैछु। कोही हिँडिरहेका छन् हत्केलामा परिश्रम बोकेर, कोही हिँडिरहेका छन् नैतिकताको भ्रम बोकेर। कोही हिँडिरहेका छन् हत्केलामा परिश्रम बोकेर, कोही हिँडिरहेका छन् नैतिकताको भ्रम बोकेर। छोराछोरी जन्माए भनेर मक्ख नपरे हुन्छ हजुर, सन्तान हिँडिरहेका छन् बा आमा वृद्धाश्रम बोकेर। हाम्रो समाजको कटु यथार्थलाई मुक्तकार राधा सुवेदीले शब्द मार्फत यसरी प्रतिबिम्बित गर्नुभयो। मसँग उहाँहरूको अर्को एउटा मुक्तक छ। गरियो मनै मन चाह जिन्दगीको, देखिन्छ खुबै आहा जिन्दगीको। गरियो मनै मन चाह जिन्दगीको, देखिन्छ खुबै आहा जिन्दगीको। मात्र छ आज नरहन्छ भोलि, हुँदैन केही थाहा जिन्दगीको। सायद उहिलेदेखि अहिलेसम्मको विषम परिस्थितिलाई ध्यानमा राख्दै स्रष्टाले जिन्दगीको परिभाषा वा अवस्थालाई हामी समक्ष ल्याउनुभयो। मसँग यसै गरी सुनसरीको इटरीमा रहेर साहित्य साधना गरिरहनु भएकी अर्की स्रष्टा मिश्रा गुरुङका केही मुक्तकहरू मैले तपाईँसम्म लिएर आएको छु। उसो त मिश्रा गुरुङ भन्ने बित्तिकै उहाँको सूर्यग्रहण लगायतका कतिपय शक्तिशाली कविताहरू मैले तपाईँसम्म बेला बेलामा लिएर आएको छु र आजलाई भने मैले उहाँका दुईवटा मुक्तकहरू तपाईँसम्म पुर्याउँदैछु। किन होला यो साँझमा कोही आउँछ जस्तो लाग्छ, शिशिर झैँ यो जीवनमा बसन्त छाउँछ जस्तो लाग्छ। किन होला यो साँझमा कोही आउँछ जस्तो लाग्छ, शिशिर झैँ यो जीवनमा बसन्त छाउँछ जस्तो लाग्छ। लहर जस्ता सपनाहरू मेरा कता बिलाई गए कता, तर पनि जिन्दगीले फेरि किनार पाउँछ जस्तो लाग्छ। कवि मिश्रा गुरुङको जिन्दगीलाई सम्बोधन गरिरहेको यो मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ। म त्यसै गरी उहाँको अर्को एउटा मुक्तक तपाईँसम्म ल्याउँदैछु। भो नबोलाऊ, भो नबोलाऊ मलाई नैतिकताको जोगी सहरमा, संवेदनाको त मोलै छैन सत्ताको भोगी सहरमा। भो नबोलाऊ मलाई नैतिकताको जोगी सहरमा, संवेदनाको त मोलै छैन सत्ताको भोगी सहरमा। आउनु छैन प्रिय मलाई जिउँदै मसान हुन त्यहाँ, बौलाहा जस्तो मानसिकताको रोगी सहरमा। सहरप्रति अत्यन्तै व्यङ्ग्य गर्दै कवि मिश्रा गुरुङले यो मुक्तक हामीसम्म ल्याउनुभयो। मसँग यति बेला अर्को एउटा कविता छ। यो कविता ट्रान्सलेटेड कविता, यो अनुदित कविता हो। यो कविताका सर्जक हुनुहुन्छ भारतका प्रख्यात कवि कुमार नारायण।
कुंवर नारायणको यो कवितालाई हाम्रै मुलुकका प्रिय स्रष्टा शक्तिशाली कवि जनक कार्कीले नेपाली भाषामा अनुवाद गर्नुभएको छ। प्रख्यात कवि कुंवर नारायणको जन्म इस्वी सम्वत 1927 सेप्टेम्बर 19 मा भारतको फौजाबाद उत्तर प्रदेशमा भएको थियो। आधुनिक कविता आन्दोलनका सशक्त हस्ताक्षर कुंवर नारायण तीसरा सप्तकका प्रमुख कवि थिए। उनी आफ्ना रचनामा इतिहास र मिथकको माध्यमबाट वर्तमानलाई प्रतिबिम्बित गर्न सक्षम लेखकको रूपमा गनिन्छन्। कविता सँगसँगै कथा, समसामयिक लेखहरू, समीक्षा, फिल्म र रङ्गमञ्चमा पनि उनको हस्तक्षेपकारी उपस्थिति पाइन्छ जब हामी उनलाई पढ्दछौँ। उनका कविता र कथाहरू विभिन्न भाषामा अनुदित छन्। उनी सर्वोच्च सम्मान ज्ञानपीठ पुरस्कारद्वारा सम्मानित भइसकेका व्यक्तित्व हुन्, साहित्यकार हुन्। उनको मृत्यु सन् 2017 को 19 डिसेम्बरका दिन भएको थियो। तिनै कुंवर नारायणको एउटा अचम्मको दुविधामा छुन् शीर्षकको कविता, जसलाई जनक कार्कीले नेपाली भाषामा अनुवाद गर्नुभएको छ, म यहाँसम्म पुर्याउन चाहन्छु। एउटा अचम्मको दुविधामा छु कविताको शीर्षक रहेको छ। आजभोलि एउटा अचम्मको दुविधामा छु। मेरो भरपूर घृणा गर्ने ताकत दिनदिनै क्षीण हुँदैछ। आजभोलि एउटा अचम्मको दुविधामा छु। मेरो भरपूर घृणा गर्ने ताकत दिनदिनै क्षीण हुँदैछ। मुसलमानलाई घृणा गर्छु भनेर हिँडे, गालिब आएर सामुन्ने उभिदिन्छन्। अब तपाईँ नै भन्नुहोस्, कसको के लाग्छ उनको सामु? अङ्ग्रेजलाई घृणा गर्छु भनेर हिँडे, जसले 2 शताब्दी हामीलाई राज गरे। अङ्ग्रेजलाई घृणा गर्छु भनेर हिँडे, जसले 2 शताब्दी हामीलाई राज गरे। त्यति बेला शेक्सपियर आडमा आउँछन्। थाहा छैन उनले मलाई कति उपकार गरेका छन्। अनि त्यो प्रेमिका जोसँग मेरो पहिलो बिछोड भएको थियो, सोच्छु भेटे भने उसको हत्या गरिदिनेछु। भेटघाट पनि हुन्छ, तर कहिले मित्र, कहिले आमा, कहिले बहिनी जस्तै भएर। अनि मायाको घुट्की पिएर बिर्सिन्छु। प्रत्येक पल पागल जस्तै भड्किरहन्छु। कोही त यस्तो मिलोस् जसलाई भरपूर घृणा गरेर मेरो मन हल्का गर्न सकूँ। तर हुन्छ ठीक उल्टो। कोही न कोही, कहीँ न कहीँ, कुनै न कुनै यस्ता भेटिन्छन् जसलाई प्रेम नगरी रहन सक्दिन। दिनदिनै यो मेरो प्रेम रोग बढ्दै जाँदैछ अनि यो भ्रमले बलियो जरा गाडेको छ। यो प्रेमले कुनै दिन मलाई स्वर्ग देखाएरै छाड्नेछ। एक अलग भाकाको, एक अलग स्वादको अत्यन्तै आनन्द महसुस हुने, यो खाली नकारात्मकतातिर गइरहेको हाम्रो समाजको मनोवृत्तिलाई चट्टै उल्टाउन सक्ने एक सकारात्मक कविता कुंवर नारायणको कविता जनक कार्कीको ट्रान्सलेसनमा मैले यहाँहरूसम्म ल्याएँ। मसँग अर्को एउटा कविता छ। यो कविताको सर्जक, तपाईँको सिर्जनाको साथी म भरत गुरागाईं बर्बरिक नै रहेको कुरा अवगत गराउँछु। कविताको शीर्षक रहेको छ मृत्युको आँधी। फेरि एउटा किसान मर्यो। खेती त गर्थ्यो तर भोको थियो। एक महिला मरी, अङ्गेनामा आगो बलेन। छोराछोरी रोए। एक तन्नेरी मर्यो। जागिर खोज्दै हिँड्दै थियो बिचरा। आउँदो मङ्सिरमा बिहे गर्छु भन्थ्यो। एक वृद्ध मरे। वृद्धाश्रमबाट लास उठ्यो उनको। मान्छे मर्दै गए म लेख्दै गएँ, मान्छे मर्दै गए म लेख्दै गएँ। धेरै अस्पताल बाहिर मरे, थोरै अस्पताल भित्र मरे। थोरै अस्पताल भित्र मरे, धेरै
अस्पताल बाहिर मरे। मृगको बथानमा सिंहले झम्टिए झैं झम्टा मारिरह्यो मृत्युले। स्वास्थ्यकर्मी मरे, पुलिस मरे, सेना मरे, शिक्षक मरे, बुद्धिजीवी, मजदूर, वकील मरे, इंजीनियर मरे। मानिस मर्दै गए, म लेख्दै रहेँ। मानिस मर्दै गए, म लेख्दै रहेँ। लाग्छ मर्ने पालो मेरो आएको छ। लाग्छ मर्ने पालो मेरो आएको छ। अनि लेखिने छैन कुनै समाचार। मृत्यु रोकिने छैन। तर विश्वास छ मलाई पुरा विश्वास छ। यहाँ केही जन्मिनेछ, जन्मिनेछ केही यहाँ केही जन्मिनेछ। मृत्युका विरुद्धमा केही जन्मिनेछ यहाँ र समाप्त हुनेछ मृत्युको आँधी। समाप्त हुनेछ मृत्युको आँधी। आदरणीय दर्शक एवं श्रोता मित्र, यसरी मैले आफ्नो लगायत केही शक्तिशाली स्रष्टाहरूका शक्तिशाली कविताहरू, सिर्जनाहरू वाचन गरेँ। आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? तपाईका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै बर्बरीको यात्रा निरन्तर अगाडि बढिरहनेछ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। आउँदो अङ्कमा कुनै यस्तै सुन्दर सिर्जना वा पहेलीहरू लिएर मानव जीवनका अस्तित्वहरूलाई कोट्याउँदै बर्बरिक यात्रामग्न रहने बाचा गर्दै तपाईको सिर्जना र तपाईको मनचिन्तनको साथी भरत गुरागाईँ बर्बरिक आजको श्रृङ्खलाबाट बिदा चाहन्छ। धन्यवाद। नमस्कार।